नेपालमा ठूला ठूला राजनीतिक परिवर्तन भए। यसबीचमा धेरै नेपाली जनताले बलिदानी दिए। यो बलिदानी प्राप्त भएको लोकतन्त्रमा अब देश विकासको बाटोमा अघि बढ्नुपर्छ। प्रत्येक जनता खुसी हुनुपर्छ भन्ने मूल मन्त्र आत्मसात गरियो। समृद्ध नेपाल निर्माणको लागि तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार गठन भएपछि पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो नेतृत्वमा बनेको सरकारले परिकल्पना गरेको समृद्ध नेपाल सुखी नेपाली नाराले नेपाली जनतालाई महसुस गर्न सक्ने विकासले गति लिएको छ। आफूले नेतृत्व गरेको सरकारले घोषणा गरेको देश विकासका विभिन्न योजनाले नेपाल अब विकासको युगमा प्रवेश गरेको अनुभूति प्रत्येक सर्वसाधारणले गर्न पाएका छन्। नेकपा एमालेका अध्यक्ष ओलीले आफ्नो कार्यकालमा भएका विकास हेर्न कहीँ जानु पर्दैन, आफ्नो घर अगाडि निस्कदा पुग्छ। नेकपा एमालेका अध्यक्ष ओलीले भने झैं अहिले गाउँ गाउँसम्म फराकिला सडक निर्माण हुने क्रमले तीव्रता पाएको छ। हामी पालिकामा रहेको बेला अनि हाम्रो प्रतिनिधिहरू प्रदेशमा रहेको बेला हामीले यहाँका योजनाको बारेमा दिनरात छलफल गर्ने, साथीहरूसँग राय परामर्श लिने, पार्टीसँग राय परामर्श लिने, जनताका घर दैलोमा पुग्ने, आवश्यकता महसुस गर्ने, अनि त्यो विधिवत फाइलहरू उठाउने, अनि त्यो फाइलहरूमा आवश्यक पर्ने डकुमेन्ट्सहरू तयारी गर्ने, अनि त्यो सबै लगेर प्रधानमन्त्री समक्ष जानकारी गराउने। अनि प्रधानमन्त्रीले आदेश गर्नुहुन्थ्यो कि उहाँको विकास प्रतिनिधि मार्फत ल मेरो प्रतिनिधि त्यहाँ फाइल लिएर आउँदै हुनुहुन्छ, त्यो कुरालाई हेरिदिनु भनेपछि विभिन्न ठाउँहरूबाट, मन्त्रालयबाट, विभागबाट हामीले योजनाहरू चाहिँ स्वीकृति गर्थ्यौँ। यसमा भन्नुपर्दा विकास निर्माण भनेको जनप्रतिनिधिहरू, राजनीतिक दलका प्रतिनिधिहरू जति सघन रूपले लाग्नुहुन्छ त्यति नै विकासको गति चाहिँ अगाडि बढ्न सक्छ। जहाँका जनप्रतिनिधिहरू सक्रियपूर्वक लाग्नु सक्नु भएन त्यसका ठाउँमा केही पछि पर्छन्। त्यसकारण प्रधानमन्त्री केपी शर्मा ओली हुँदा यस क्षेत्रका विकासको निम्ति हामीले अधिकतम प्रयास गऱ्यौँ। 3.5 वर्षको अवधि नेकपा एमालेको सरकार, 3 वर्षको अवधिमा 2 वर्ष त लगभग कोभिडको कारणले गर्दा सारा साधन स्रोत समय खर्चिनु पर्यो। 1.5 वर्षको अवधिमा यो ठाउँमा धेरै विकास भएको छ। यदि यो सरकार 5 वर्षसम्म रहन पाएको भए यो ठाउँमा हामीले अझै धेरै विकास गर्न सक्ने सम्भावना हुन्थ्यो। अहिलेको यो पछिल्लो गठबन्धन सरकारले हाम्रा यो क्षेत्रका धेरै योजनाहरू कटौती गरेको छ। अब फेरि यो सरकार, हाम्रो सरकार बनेपछि यी योजनाहरूलाई चाहिँ हामी निरन्तरता दिन्छौँ। विकास झल्काउने योजनाले झापाको निर्वाचन क्षेत्र नम्बर 5 अर्थात् निवर्तमान प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्रमा अपत्यारिलो विकासले फड्को मारेको छ। टोलै पिच्छे फराकिला सडक, पक्की विद्यालय भवन निर्माणदेखि आधुनिक भव्य दम्मक सभाहाल निर्माणसम्मका विकासले यो निर्वाचन क्षेत्रको मुहार परिवर्तन हुँदै गएको छ। एमाले नेतृत्वमा बनेको सरकारले नदी कटान नियन्त्रणले नदी किनारमा रहेका बस्तीका बासिन्दाले आनन्दको निन्द्रा पाउने भएका छन्। नदीमा खेर गएको पानीलाई सुकेका खेतका गह्रामा सिंचाई गर्न सहज भएको छ। पानीको स्थायी स्रोत नभएका स्थानमा भूमिगत सिंचाईका सयौं संख्यामा योजना अघि बढाइएको छ। गरिबीका कारण वर्षेनी शीतलहरबाट मृत्युवरण गर्नबाट जोगाउन विपन्नलाई न्यानो घर निर्माणदेखि चुहिएका छाना समेत फेरिएका छन् भने मानिसको शरीर स्वस्थकर राख्न र खेलकुदको विकास गर्न दम्मक 3 मा मदन भण्डारी अन्तर्राष्ट्रिय खेल मैदान निर्माणको काम समेत अघि बढेको छ। हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष केपी शर्मा ओली यो क्षेत्रमा लामो समयदेखि उम्मेदवार भएर निर्वाचित भएर आइराख्नु भएको अवस्था छ र 2070 सालमा पनि उहाँ निर्वाचित हुनुभयो। पछिल्लो कालमा 74 सालमा पनि निर्वाचित हुनुभयो र 72 सालमा प्रधानमन्त्री हुनुभयो र 74 सालमा प्रधानमन्त्री हुनुभयो र त्यसभन्दा अगाडि सरकार नभएको बेलामा सानातिना आयोजनाहरू मात्रै थिए। तर उहाँ प्रधानमन्त्री भइसकेपछि उहाँले यो नेपालमै भनौँ न, यो क्षेत्रमा मात्रै होइन नेपालभरि नै विकासको लहर नै ल्याउनु भयो र यो क्षेत्रको विकास पनि तीव्र ढङ्गले अगाडि बढ्यो र बाटा कालापत्री थिएनन्।
थुप्रै कामहरू इन्फ्रास्ट्रक्चरका कामहरू भौतिक पूर्वाधारका कामहरू भएका थिएनन् र यस बीचमा उहाँकै पहलमा यी कामहरू भएका छन् र यसमा थप भूमिका चाहिँ होमबहादुर थापा उहाँको पनि यसमा भूमिका रहेको छ र हामी सबैको म आफै पनि राष्ट्रिय सभाको सदस्य छु र मेरो पनि भूमिका रहेको छ र प्राथमिकता निर्धारण गर्ने जहाँसम्म कुरा गर्नुभयो सबै कुराहरू जनताका लागि आवश्यकै विषयहरू हुन् र हामीले यहाँ यो जुन सभा हल देखिरहेका छौँ अगाडिपट्टि यो सभा हल पनि 3000 क्यापेसिटीको सभा हल छ, अझै बढी पनि मान्छे अट्ने खालको सभा हल छ र यो सभा हल दमकमा अति आवश्यक थियो। त्यसै गरेर अलिकति मास्तिर गइसकेपछि भ्यू टावरको नामले चिनिने व्यापारिक कम्प्लेक्स बनाइएको छ, तर मान्छेहरूले त्यसलाई भ्यू टावर भनेर एउटा माथि गएर चाहिँ माथिल्लो तलामा गएर यसो तल हेर्ने अवलोकन गर्ने मात्रै बुझे। त्यस्तो होइन, त्यो चाहिँ एउटा व्यापारिक कम्प्लेक्स हो। त्यसले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय व्यापार त्यहाँबाट हुन्छ। त्यसै गरेर थुप्रै बाटाघाटाहरू, यी बाटाहरू अहिले यहाँ अगाडि पनि तपाईँहरूले देखिराख्नु भएको छ, बाटाघाटाहरू बनाएका छन्, कालोपत्रे भएको छ बाटो। यो सबैलाई प्राथमिकता निर्धारण गरेर आवश्यकताका आधारमा हामीले चाहिँ विकास निर्माणका कामहरू गरेका छौँ र यसमा महत्त्वपूर्ण भूमिका भनेको चाहिँ केपी शर्मा ओली जो यस क्षेत्रबाट निर्वाचित पनि हुनुभयो, यस क्षेत्रबाट निर्वाचित भएर प्रधानमन्त्री हुनु पनि भयो। त्यस कारणले गर्दाखेरि उहाँको पहलमा नै भएका कार्यक्रमहरू धेरै छन्। विकास एकातिर एक क्षेत्रमा मात्र छैन, जता फर्किएर हेरे पनि समान रूपमा गतिशील देखिन्छ। नेकपा एमालेका सम्माननीय अध्यक्ष केपी शर्मा ओलीको 3 वर्षको कार्यकालमा नेपालमा 3 शताब्दीमा नभएको विकास भएको छ। पहिलो कुरा त हामीले योजनाहरू सञ्चालन गर्नुभन्दा अगाडि हामीले चाहिँ योजनाको बारेमा छलफल गर्थ्यौँ र यहाँ चाहिँ राष्ट्रिय महत्त्व राख्ने योजनाहरू, यस क्षेत्रलाई महत्त्व राख्ने योजनाहरू, स्थानीय तहलाई महत्त्व राख्ने 3 प्रकृतिका योजनाहरू हामीले चाहिँ योजनामा ल्याएर हामीले काम गरिरहेका छौँ। राष्ट्रिय महत्त्व राख्ने योजनाहरू मदन भण्डारी रङ्गशाला, यो भ्यू टावर अनि मदन भण्डारी राजमार्ग जस्ता महत्त्वपूर्ण औद्योगिक क्षेत्र, दमक सभा हल जस्ता यो एउटा राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्व राख्ने योजनाहरू पनि हामीले यस क्षेत्रमा ल्याएर सञ्चालन गरेका छौँ। त्यसै गरी यो स्तरीय स्तरलाई महत्त्व राख्ने योजनाहरू अब दमक चक्रपथ जो हामी अहिले यहाँ उभिएका छौँ, यो दमक चक्रपथको कुरा गर्नुहोस्, अनि कृष्ण मन्दिर, बेडाँगी चाहिँ सडक, हिमावी आमचोक मधुमला सडक, यस्ता सडकहरू हामीले निर्माण गरिसकेका छौँ र कतिपय सडकहरू अहिले निर्माण गर्ने चाहिँ प्रक्रियामा छौँ। हामी विश्व ब्याङ्कबाट योजना स्वीकृत गरेर ल्याएर हामी धनबहादुर श्रेष्ठको घर हुँदै डिपु जोड्ने चाहिँ सडक, त्यो हामी चाहिँ अहिले काम गरिरहेका छौँ। अर्को प्रदेशबाट हामी बुद्धचोक, हिमावी, गोलाटार हुँदै आमचोक जोड्ने सडकलाई हामीले अगाडि बढाइरहेका छौँ र यसरी चाहिँ कैयौँ चाहिँ हामी कामहरू गरिरहेका छौँ र यही सडकका क्षेत्रमा काम गरिरहेका छौँ। अब पुलहरू निर्माणहरू गरिरहेका छौँ। कतिपय अहिले जुन हिमावीबाट अथवा बुद्धचोकबाट हिमावी हुँदै गोलाटार हुँदै पारी महेशचोक जोड्ने जुन बाटोको हामी माओ खोलामा पुल निर्माणको हामी अन्तिम चरणमा हामी पुगेका छौँ र यसरी यो दमकलाई र यो निर्वाचन क्षेत्रलाई हामी हरेक हिसाबले हामी सडक, यातायात, शिक्षा, स्वास्थ्य लगायतका कामहरूमा हामी अगाडि बढाइरहेका छौँ। रतुवा र मावा खोलाको कटानले हैरान भोगेका यो क्षेत्रका जनताले सुविस्ताको सास फेर्न पाएका छन्। त्यति मात्र होइन, यति अवधिमा रतुवा खोलामा 2वटा र मावा खोलामा 3वटा गरी 5वटा नयाँ पक्की पुल निर्माण भइसकेका छन्। पुल निर्माणले स्थानीय बासिन्दालाई ज्यानै जोखिममा राखेर वारपार गर्नुपर्ने। केपी ओली प्रधानमन्त्री भएपछि यो क्षेत्रमा दमक पूर्वमा रतुवा पुल, रतुवा खोला र पश्चिममा मावा खोलाको बिचमा रहेको यो दमक भूगोलमा महेन्द्र राजमार्गका पक्की पुलदेखि बाहेक पुलहरू थिएनन्। तत्पश्चात अहिले दमक विभिन्न जिल्लासँग जोडिएको छ। पूर्वमा इलामसँग पनि जोडिएको छ, उत्तर निकास भएको छ रवि चिसापानी सडक
दमक रदी चिसापानी सडक। पश्चिम मावा पुलमा जोडिएको छ, त्यहाँ निकास पाएको छ। दक्षिण औद्योगिक क्लिन पार्कमा त्यहाँ पक्की पुलको संरचना बनेको छ, दक्षिण जोडिएको छ। र दक्षिणकै त्यही साइडमा मोरङ जोडिएको छ, रतुवामाई नगरपालिका। त्यसो भएको हुनाले अहिले तत्काल फेरि अर्को कार्यक्रम मदन भण्डारी राजमार्ग यहाँ दमक हुँदै जान्छ, जसमा रतुवामा अर्को पुल फेरि काम सम्पन्न हुने क्रममा छ। यसो भएको हुनाले दमक तीव्र गतिमा विकास भएको सहरी क्षेत्रमा पर्छ र यी आदि इत्यादि पुल विभिन्न सडक सञ्जालहरूले जोडिएको कारणले गर्दाखेरि यहाँ मान्छेहरू व्यावसायिक हिसाबले, शिक्षाका हिसाबले र स्वास्थ्यका हिसाबले सेवा लिन आउने मानिसहरूलाई सहज अनुभूति गरेका छन् भन्ने मलाई लाग्छ। मदन भण्डारी राजमार्ग अन्तर्गत दमककै दमक 1 बेलडागीबाट इलाम जिल्लाको चुलाचुली 5 जोड्ने पक्की पुल निर्माण अन्तिम चरणमा पुगेको छ। पुल निर्माण भएपछि बोल्न सक्ने सर्वसाधारणले त आफूले विकासले दिएको खुसी बोलेर व्यक्त गरे, तर बोली नआउने सर्वसाधारणले आफ्नो क्षेत्रको विकासले दिएको खुसी साङ्केतिक भाषामा यसरी व्यक्त गर्नुहुन्छ। म मात्र होइन, यो विकासले चुलाचुलीवासीलाई नै खुसी दिएको छ। पुल नहुँदा स्कुल पढ्न पाइएन, आवत जावतमा समस्या थियो। यही समस्याले विगत 8 वर्षदेखि चुलाचुली छोडेर दमक नै बस्न थालेको छु। खोला तर्ने पुल नहुँदा यो क्षेत्रमा मेरो गाउँका धेरैजनाले ज्यान गुमाएका छन्। कुनै समय यस्तो थियो कि झापाका अधिकांश क्षेत्रका नदीमा सुक्खा मौसममा काठ तथा बाँसका अस्थायी पुल निर्माण गरेर वारपार गर्नुपर्ने अवस्था थियो। यसरी निर्माण गरिएका अस्थायी पुल वर्षायाममा बाढीले बगाएर लाने गर्थ्यो। त्यस क्रममा खोलाबाट नदी तर्ने क्रममा धेरैले ज्यान गुमाएका दुःखद घटना छन्। वर्षौंदेखि सर्वसाधारणले भोगिरहेको यो दुःखद अवस्था फेरिँदै गएको छ। यो क्षेत्रमा अब काठ र बाँसका पुल तर्नुपर्ने अवस्थाको सधैँका लागि अन्त्य भएको छ। दमक आसपासमा मात्र रतुवा, मावा र कमल खोलाका विभिन्न स्थानमा पक्की पुल निर्माणको काम सम्पन्न भएको छ। यसरी नै झापाको दमक 1 को पेल्टीमारीलाई इलाम जिल्लाको चुलाचुली 3 बुकुवा जोड्ने पक्की पुलले स्थानीयको दैनिकीमा सहज बनाएको छ। दमकबाट चुलाचुली जोड्ने रतुवा खोलाको पक्की पुल 2077 सालमा उद्घाटन भएपछि खास गरी चुलाचुलीबाट दमक आवत जावतमा सहज भएको छ। यहाँबाट डोरीले बाँधेर चुलाचुलीबाट रतुवा खोलामा दाउरा बगाउँदै तारेर दमक बजारमा लामो समयसम्म बिक्री गरेको कष्टपूर्ण जीवन जिउने गर्दथे। यो पुल नहुँदाको पीडा चाहिँ कस्तो थियो भन्नुहुन्छ भने पेल्टीमारी चुलाचुलीवासी सिङ्गो बस्तीले दमक हाट गरेर बिहान झरेर बेलुका फर्किनु पर्ने क्रम थियो। त्यतिखेर बिहान झरेको मान्छे कोही बेला बेलुका घर पुगिँदैन थियो, किनकि खोलाको कारणले खोलामा बाढी हुने र त्यो पीडा सहने क्रम जारी थियो। र पनि यो पुलको लागि अब कुनै विकल्प थिएन। धेरै कुराको सुविधा पुरा भएको जस्तो अनुभव हुँदो रहेछ। र यातायातले सबै कुरा घरमा, डक्टर चाहियो घरैमा, अनि एम्बुलेन्स घरमा, यसरी सबै सुविधा भएपछि मान्छेलाई ठुलोभन्दा ठुलो राहत पुगेको महसुस चाहिँ त्यहाँबाट प्राप्त हुँदो रहेछ। यसरी नै दमक 10 सेतुमारीबाट गौरादह 5 स्थित बालुबथान जोड्ने रतुवाको खोलाको पुलले यो क्षेत्रको विकासमा एउटा कोसेढुङ्गा साबित भएको छ। चीन नेपाल मैत्री औद्योगिक पार्क समेतलाई लक्षित गरेर निर्माण गरिएको उक्त पुलले स्थानीयलाई स्वास्थ्य उपचारदेखि उच्च शिक्षा आर्जनमा समेत सहज भएको छ। यसले यो क्षेत्रको मूल्यमा समेत उल्लेख्य रूपमा वृद्धि गरेको छ। यसरी नै दमक 10 कै आमबाडी जोड्ने मावा खोलाको पुल निर्माण भएको छ। यसअघि पुल नहुँदा घण्टौसम्म घुमेर दमक नगरपालिका पुग्नुपर्ने बाध्यता अब सदाका लागि हटेर गएको छ। आफ्नै वडा कार्यालय र नगरपालिका कार्यालय विशेष कामले आउन जान समेत पुल नहुँदा मोरङको उर्लाबारी हुँदै राजमार्गबाट दमक नगरपालिका पुग्नुपर्ने बाध्यता थियो। वरिपरि नदीले घेरिएको दमक नगरपालिकामा लामो समयसम्म पूर्व पश्चिम राजमार्गको पुल बाहेक अन्य क्षेत्रमा थिएनन्।
तर अहिले आवश्यकता अनुसार दमकलाई जोड्ने रतुवा र मावा खोलामा मात्र 6वटा पक्की पुल निर्माण भएका छन्। त्यसैगरी यो क्षेत्रका धेरै ग्रामीण सडकभित्र पर्ने साना साना पुल कल्भट सयौंको संख्यामा निर्माण गरिएका छन्। त्यसैगरी पुल निर्माण भएसँगै पुलसँग जोडिने सडक समेत त्यति नै संख्यामा निर्माण भएका छन्। सुविधा सम्पन्न कालोपत्रे सडक निर्माणले झापाको 5 नम्बर निर्वाचन क्षेत्रलाई अझ आधुनिक पूर्वाधारको नमुनाको रूपमा विकास गराएको छ। यो क्षेत्रको उत्तरमा मदन भण्डारी राजमार्गले चुरे र तराई पहाडलाई जोडेर एउटै मालाको रूपमा जोड्न सहज बनाउँदै लगेको छ। त्यस्तै दक्षिण तराईलाई जोड्ने मेरुदण्डको रूपमा रहेको हुलाकी सडक निर्माणको काम समेत अन्तिम चरणमा पुगेको छ। त्यसबीचमा एक पालिकादेखि अर्को पालिका जोड्ने उत्तरदेखि दक्षिणसम्म फैलिएका बस्तीमा सहज रूपमा पुग्ने गरी कालोपत्रे सडक निर्माण भएका छन्। हाम्रो यो उत्तरी क्षेत्रको लागि यो शहीद वनवाटिकाको लागि हामीले एउटा पर्यटकीय स्थल बनाउने भनेर एउटा यो पोखरी घेराबारा गरियो। यसलाई व्यवस्थित गर्नको लागि यहाँ पानी जमाउनको लागि यसलाई अलिकति हामीलाई आवश्यक छ र यहाँ हामीले जुन यो शहीद वनवाटिकालाई एउटा चाहिँ एउटा शरणार्थीहरूको सङ्ग्रहालय बनाउने एउटा अन्तर्राष्ट्रिय पर्यटकीय स्थल बनाउने योजना छ। यसमा हाम्रो केपी शर्मा ओलीजीले यसलाई धेरै ठुलो योगदान गर्नुभएको छ। दमक नगरपालिकाको हिमावी ढुकुरपानी आमचोक सडक र हिमावी आमचोक मधुमल्ला सडक समेत कालोपत्रे सम्पन्न भएको छ। यता चुलाचुली ढुङ्गे नमुना सडक, दमक रिङ रोड विस्तार, हिमावी महेशचोक ड्रेन सहितको सडक निर्माण, बेलडाँगी कृष्ण मन्दिर सडक, पिपिरे आमचोक सडक निर्माणको काम धेरैजसो सम्पन्न हुने क्रममा छन्। सेतुमारी हाइवे निर्माण सम्पन्न भएको छ। किर्खा क्याम्पा सरङपाडा बैगुन्धुरा सडक समेत कालोपत्रे निर्माण सम्पन्न भइसकेको छ। कमल गाउँपालिकाको पाडाजुङी झर्का शनिश्चरी शहीद मार्ग सडकको पहिलो चरणको कालोपत्रे सम्पन्न भएर दोस्रो खण्डको काम सुरु भएको छ। अर्को डाफे चुलाचुली सडक खण्डको समेत कालोपत्रेको काम धमाधम भइरहेको छ। कमल 5कै नमुना चोकबाट दक्षिण रेन्जी चोक जोड्ने नमुना चोक रेन्जी चोक सडक समेत कालोपत्रे सम्पन्न भएको छ। कमल गाउँपालिकाको अमलडाँगीबाट समयगढ हुँदै बासबारीसम्म जाने सडक कालोपत्रे गर्ने काम सकिएको छ र गौरादह डिपुचोक स्कुल चौन इटाहारा सडक समेत कालोपत्रे गर्ने काम निर्माणाधीन अवस्थामा छ। यसरी नै कोहबरा ग्वालडुब्बा बैगुन्धुरा सडक पहिलो खण्डको काम सकिएर दोस्रो खण्डको काम सुरु भएको छ। चिया दोकानदेखि जहदा बलुबथान गौरादह सडक पनि पहिलो चरणको काम सकेर दोस्रो चरणको काम भइरहेको छ। भित्री सडक कालोपत्रे हुने क्रममा नै अर्को महत्वपूर्ण सडक कृष्ण मन्दिर पिङडाँडा धराने टोल आम्बाडी सडक निर्माणाधीन अवस्थामा छ। यसरी नै दमक कृष्ण मन्दिर बेलडाँगी सडक सम्पन्न भएको छ। यसै गरी गौरादह बजारदेखि पूर्व गौरादह बैगुन्धुरा सडक समेत निर्माण सम्पन्न भएको छ। पाडाजुङी गौरादह गौरीगञ्ज सडक चौडाको काम अहिले धमाधम भइरहेको छ। कमलको मंगलबारेबाट शिवगञ्ज जाने सडकलाई अझ स्तरीय बनाउँदै कालोपत्रे गर्ने कामको थालनी गरिएको छ। दक्षिणमा भारतको फतेपुरबाट झापाको दमक हुँदै इलाम पाँचथर र ताप्लेजुङको ओलङचुङ्गोला हुँदै चीनको तिब्बत जोड्ने त्रिदेशीय छोटो दूरीको सडकको रूपमा दमक रवि चिसापानी सडकको कालोपत्रे काम पनि अघि बढेको छ। प्रथम चरण दमकबाट झण्डै 47 किलोमिटर लामो दूरी रहेको दमक रवि सडक सञ्चालनको कच्ची सडक निर्माण सुरु भएको 2 दशक बढी भएको छ। यो कालोपत्रे पूरा गर्नका लागि 1-1 अर्बका 3वटा फरक टेन्डर आह्वान गरिएको थियो। उक्त सडक अन्तर्गत दमकदेखि झापाभित्र पर्ने लगभग 7 किलोमिटर सडक अघिल्लो बजेटबाट कालोपत्रे भएको छ। बाँकी 30 किलोमिटर सडकका लागि अन्तिम टेन्डर भएको हो। सडक योजना 2051 सालमा पहिलो भेला गरेर अघि बढाइएको यो सडकमा आर्थिक वर्ष 2053-54 पहिलो सर्भे भएको थियो। दमकदेखि ताप्लेजुङ जोड्ने सबैभन्दा छोटो दूरीको राजमार्ग दमक चिसापानी सडक हुनेछ। यो मेची राजमार्ग भन्दा झण्डै 80 किलोमिटर दूरी छोटो हुने दमक सडक डिभिजन कार्यालय स्रोतले जानकारी दिएको छ। दमक 3मा रहेको मुलुककै अग्लो व्यावसायिक भवन दमक भ्यू टावर निर्माण समेत आशलाग्दो गरी तीव्र रूपमा उठिरहेको छ।
जति जति भवनको तल्ला माथि उठ्दै गएको छ त्यस क्षेत्रका सर्वसाधारणको भरोसा त्यति नै छुलिँदै गएको छ। 25 तलाको उक्त भ्यू टावर अहिले 18औं तलाको काम सम्पन्न भइसकेको छ। यहाँ 18 तलासम्म व्यावसायिक प्रयोजन रहनेछ भने त्योभन्दा माथि यसको सुन्दरता सजावटका लागि निर्माण गरिनेछ। ले सुरु गरिएको छ। राष्ट्रिय गौरवको आयोजना कुल लगानी 1,58 करोड 22 लाख रहेको छ। 100 मिटर अग्लो निर्माणाधीन भ्यू टावर निर्माण सम्पन्न भएपछि यस क्षेत्रको मात्रै नभएर प्रदेश एककै आर्थिक क्षेत्र चलायमान हुने एक व्यापारिक केन्द्र बन्नेछ। यो क्षेत्रमा तीव्र रूपमा भएको विकास निर्माणले मुलुक नयाँ युगमा प्रवेश गरेको सबैमा अनुभूति गराउँछ। सबै क्षेत्रमा भएको विकाससँगै दमकमा देशकै भव्य सभाहाल समेत निर्माण सम्पन्न भएको छ। दमक नगरपालिका 9 मा निर्माण सम्पन्न अत्याधुनिक सभाहालमा 1500 मानिस अट्न सक्ने क्षमता रहेको जनाइएको छ। दमक सभाहालको नाममा निर्माण कार्य भइरहेको यो भवन 28 करोड 40 लाख 58,888 रुपैयाँमा सम्पन्न भएको जनाइएको छ। शहरी विकास मन्त्रालय अन्तर्गत शहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालय इलाम मार्फत निर्माण सम्पन्न भएको हो। सभाहालमा 1500 जना क्षमता रहेकोमा यहाँ आधुनिक प्रविधि समेत जडान गरिएको जनाइएको छ। सभाहाल निर्माणका लागि लगभग 1 बिघा क्षेत्रफलमा घेराबारा गरिए पनि भवन लगभग 8 कट्टा क्षेत्रमा निर्माण सम्पन्न भएको इन्जिनियर महाशेख चौधरीले जानकारी दिनुभयो। सभाहालमा 4 वटा ब्लक रहेका छन्, जसमा 2 वटा हल, एउटा रेस्टुरेन्ट समेत रहनेछ। देशकै ठूलो चीन नेपाल औद्योगिक पार्क निर्माणको काम धमाधम अघि बढेको छ। कुल 2200 बिघा क्षेत्रफलमा निर्माण हुने औद्योगिक पार्कका लागि 500 बिघाको हाराहारीमा सर्वसाधारणको जग्गा अधिग्रहण गरी औद्योगिक विकास लिमिटेडको नाममा आइसकेको छ। त्यो बाहेक 500 बिघा क्षेत्रफल सार्वजनिक जग्गा गरी कुल जम्मा 1000 बिघा भन्दा बढी जग्गा औद्योगिक क्षेत्रका लागि सीमाङ्कन गर्ने काम भइसकेको छ। पछिल्लो समय दमक क्षेत्रका सरकारी शैक्षिक संस्थाहरूमा स्तरीय तथा प्राविधिक शिक्षा दिने उद्देश्यले यस क्षेत्रमा भौतिक संरचना निर्माणले पनि गति लिएको छ। यसका लागि दर्जनौं विद्यालय तथा क्याम्पसका भवन निर्माण सम्पन्न भएको छ। विद्यार्थीलाई अध्ययनमा सहज आधुनिक शिक्षा दिने उद्देश्यले दमक नगरपालिका 2 स्थित हिमालय माध्यमिक विद्यालयमा सभाहालदेखि परीक्षा शाखा लगायतका कक्षा कोठा निर्माणको काम तीव्र रूपमा भएको छ। यस्तै दमक 3 स्थित ढुकुरपानी माध्यमिक विद्यालयमा आधुनिक विद्यालय भवन निर्माणको काम धमाधम भइरहेको छ। गौरादह स्थित कृषि क्याम्पसमा आधुनिक ल्याब सहितका पक्की भवन निर्माण अन्तिम चरणमा पुगेको छ। यसैगरी गौरादह 4 स्थित डोडामारी माध्यमिक विद्यालयको 5 वटा ब्लकमा 16 वटा कोठा सहितको भवन निर्माणको काम सम्झौता समय अगावै सम्पन्न भएको छ। यसरी नै दमक बहुमुखी क्याम्पसको भवन निर्माणदेखि दमककै सरस्वती माविको विद्यालय भवन निर्माण समेत सम्पन्न भएको छ। यसरी नै महेन्द्र रत्न मावि, कमल बाडी मावि, गौरादहको डोडामारी मावि समेतका भवन निर्माण सम्पन्न भएका छन्। शिक्षा जस्तै यस क्षेत्रका जनतालाई स्थानीय तहमा गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्ने उद्देश्यले अत्याधुनिक भवन र प्रविधि सहितका स्वास्थ्य संस्थाको स्थापना र स्तरोन्नति गरिएको छ, जस अन्तर्गत निम्न बमोजिमका अस्पताल निर्माण सम्पन्न भएका छन्। झापाको दमकमा आधुनिक भवन सहित उच्च स्तरीय स्वास्थ्य सेवा प्रदान गर्न सुरु गरिएको छ। नयाँ आधुनिक भवनबाट झापाको दमकमा 3 वर्षदेखि जिल्ला स्तरीय सरकारी अस्पतालमा सुविधा सम्पन्न र गुणस्तरीय सेवा प्रदान गर्न सुरु गरिएको छ। अस्पतालको भौतिक पूर्वाधार विकास गर्ने उद्देश्यले सरकारको 20 करोड बढीको लागतमा सुविधा सम्पन्न भवन निर्माण सम्पन्न भएको छ। यो अस्पतालमा करिब 3 करोडको लागतमा अक्सिजन प्लान्ट समेत स्थापना गरिएको छ। यसरी नै गौरादह अस्पताल र गौरीगञ्ज अस्पताललाई समेत आधुनिक सुविधा सम्पन्न बनाइएको छ। विश्व महामारीको रूपमा कोरोना फैलिएको अवस्थामा दमक नगरपालिकामा कोभिड अस्पताल निर्माण गरेर छुट्टै सेवा समेत प्रदान गरिएको थियो। आयुर्वेदिक पद्धतिबाटै एक्सरे, आइसियु, एनआइसियु जटिल कक्षहरू सहित झापाको कमल गाउँपालिकामा प्रादेशिक आयुर्वेदिक अस्पतालको आधुनिक भव्य भवन निर्माण सम्पन्न भएको छ।
प्रदेश 1 को प्रमुख अस्पतालको रूपमा निर्माण गरिएको यो अस्पताल केन्द्र सरकारको लगानीमा सम्पन्न भएको हो। प्रदेश सरकारमा हस्तान्तरण भएपछि सञ्चालन गर्ने योजना रहेको छ। अस्पताल सञ्चालनमा आएपछि कमलसँगै प्रदेश 1 वासीले उच्च स्तरीय आयुर्वेदिक स्वास्थ्य सेवा पाउने विश्वास लिएको छ। यसलाई पूर्वाञ्चल क्षेत्रीय आयुर्वेद चिकित्सालय नाममा 2057 साल भदौ 7 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गर्नुभएको थियो। संघीय संरचना बनेपछि यसलाई प्रादेशिक आयुर्वेदिक अस्पताल बनाउने र यसको सञ्चालन तथा व्यवस्थापनको जिम्मा प्रदेश 1 सरकारलाई दिने निर्णय भएको थियो। आयुर्वेदिक चिकित्सा सम्बन्धीको मेडिकल कलेजहरूको रूपमा विकास गरिने लक्ष्य रहेको छ। यही क्षेत्रबाट प्रदेश 1 को प्रदेशसभामा प्रतिनिधित्व गर्नुभएका प्रदेशसभा सदस्य अर्जुन राईले भवन निर्माणको सुरुको लागत अनुमान 23 करोड 51 लाख रुपैयाँमा ठेक्का आह्वान भएको थियो। निर्माणको जिम्मा रबिना खनाल जेबीले लिएको थियो। सुरुको सम्झौता रकम 19 करोड 51 लाख रहेको थियो। पछि भवनको डिजाइनमा केही परिवर्तन भएपछि 20 करोड 63 लाख रुपैयाँमा काम सम्पन्न गरेको छ। यस क्षेत्रका सर्वसाधारणलाई 100% शुद्ध खानेपानी पुर्याउने उद्देश्यले प्रधानमन्त्री केपी शर्मा ओलीले सबै सर्वसाधारण जनतालाई शुद्ध खानेपानी पुर्याउने योजना सञ्चालन गर्नुभएको छ। जस अन्तर्गत दमक खानेपानी तथा सरसफाई योजना मार्फत दमक नगरभित्र 4.5 लाख क्षमता रहेका 3वटा ओभरहेड पानी ट्याङ्की निर्माण भइसकेका छन्। यसबाहेक अन्य 11वटा डिप बोरिङ 7वटा आधुनिक फिल्टर जडान गरेर पानी वितरण गरिँदै आएको छ। यसरी नै खानेपानी थप विस्तार गर्नका लागि पछिल्लो समय दमक खानेपानी तथा सरसफाई आयोजनाले कुल 75 करोडको डीपीआर निर्माण गरिएको दमक खानेपानी तथा सरसफाई आयोजनाका पूर्व अध्यक्ष पशुपति गौतमले जानकारी दिनुभयो। उक्त बजेटबाट थप 2वटा ओभरहेड ट्याङ्की, पाइप विस्तार, पुराना खानेपानीको स्तरोन्नति लगायतका योजना सञ्चालन गरिनेछ। दमक नगरपालिकामा दमक खानेपानी तथा सरसफाई उपभोक्ता समिति बाहेक हमसे दुम्से खानेपानी आयोजना, दुम्से खानेपानी आयोजना, दमक बृहत खानेपानी आयोजना र दमक 10-12 घरे खानेपानी तथा सरसफाई उपभोक्ता समिति मार्फत 4 लाख लिटर क्षमताको ओभरहेड ट्याङ्की समेत निर्माणको चरणमा रहेको छ। अहिलेसम्म दमक नगरपालिकामा मात्र 12,000 घरधुरीले शुद्ध खानेपानी उपभोग गरिरहेका छन्। यस्तै गौरादह नगरपालिका अन्तर्गत 10वटा ओभरहेड ट्याङ्की सहितका खानेपानी योजना सञ्चालन भइरहेका छन्। केही निर्माणको प्रक्रियामा छन्, जस अन्तर्गत गौरादह खानेपानी योजना अन्तर्गत 2वटा ओभरहेड ट्याङ्की सञ्चालन भइरहेका छन् भने गौरादह 1 को सीतापुरी खानेपानी तथा सरसफाई आयोजनाबाट पानी वितरण सुरु गरिएको छ। जुरोपानी, कोहभरा, ग्वालडुबा, महारानी झोडामा 1-1वटा ओभरहेड ट्याङ्कीबाट खानेपानी वितरण भइरहेका छन्। यसबाहेक सान्दु धरधरेमा ट्याङ्की निर्माणको काम सम्पन्न भएर पानी वितरणको तयारीमा रहेको छ। यसरी नै दक्षिण ग्रामीण भेगमा रहेको गौरीगञ्ज गाउँपालिका वार्ड नम्बर 1 मा गौरीगञ्ज खानेपानी तथा सरसफाई आयोजना सञ्चालनमा आइसकेको छ भने अन्य वार्ड नम्बर 1, 2, 6 मा ओभरहेड ट्याङ्की निर्माणाधीन रहेका छन्। यस क्षेत्रको वातावरण जैविक विविधता संरक्षणमा समेत नेकपा एमालेको सरकार हुँदा विभिन्न क्षेत्रमा उल्लेख्य रूपमा नीतिगत काम गरेको छ। यस अन्तर्गत दमक नगरपालिका 3 पशुपति सिमसार क्षेत्रमा राष्ट्रपति चुरे संरक्षण आयोजना अन्तर्गत पर्यावरण पर्यटन अन्तर्गत सिमसार संरक्षणको काम भएको छ। कुल 85 लाख बजेटमा पानी जम्मा गरी पोखरी निर्माण गरिएको छ भने अन्य घेराबारा गरिएको छ। यसपछि लोप भएर गएका विभिन्न खाले चराचुरुङ्गी आउन थालेका छन्। यस्तै कमल गाउँपालिकाको कमल पोखरी, साधु होली, कमल 7 को चान्दु सिमसार क्षेत्रमा समेत संरक्षणका काम अघि बढेका छन्। यस्तै गौरादह नगरपालिकामा रहेको गौरादह पोखरी संरक्षणको लागि नयाँ डीपीआर समेत निर्माण गरेर सो अनुरूप काम अघि बढेको छ। गौरादह बजारमा रहेको धार्मिक तथा ऐतिहासिक गौरादह पोखरीलाई आकर्षक पर्यटकीय स्थलको रूपमा विकास गरिने भएको छ। जिल्लाको गौरादह नगरपालिका 1 मा रहेको प्रदेशकै सबैभन्दा ठूलो क्षेत्रफलमै फैलिएको गौरादह पोखरी संरक्षण र प्रवर्धनको काम धमाधम अघि बढाइएको छ।
पोखरीको दीर्घकालीन विकासका लागि गुरु योजना समेत निर्माण सम्पन्न भएको छ। यसका लागि नेपाली ग्रामीण परिवेशलाई झल्काउने गरी पोखरीको ऐतिहासिकता बचाएर पोखरीको अर्को नयाँ डिपिआर तयार गरिरहेको अध्यक्ष कार्कीले जानकारी दिनुभयो। धार्मिक तथा पौराणिक दृष्टिकोणले समेत महत्त्वपूर्ण मानिएको यो पोखरी वर्षौंदेखि संरक्षण नहुँदा यो पोखरीको अस्तित्व सङ्कटमा परेको छ। ऐतिहासिक र धार्मिक दृष्टिकोण समेत महत्त्वपूर्ण मानिएको यो पोखरी 12 बिघा क्षेत्रफलमा फैलिएको छ। अहिले माछा पोखरीको रूपमा मात्र प्रयोग हुँदै आएको यो पोखरीलाई प्रदेश नम्बर 1 कै नमुना पोखरी बनाउने लक्ष्य रहेको छ। पोखरी व्यवस्थापनका लागि प्रदेश सरकारले विभिन्न 3वटा शीर्षकमा गरी 3 करोड रुपैयाँ बजेट छुट्याएको छ। पोखरीलाई धार्मिक तथा ऐतिहासिक पर्यटकीय स्थल गुरु योजना अनुसार सम्पन्न गर्न करिब 34 करोड रुपैयाँ आवश्यक पर्ने पोखरी व्यवस्थापन समितिले जनाएको छ। गौराद पोखरीलाई पर्यटकीय एउटा पार्कको रूपमा विकास गर्ने भन्ने हिसाबले हामी लागेका थियौँ र त्यसको डिपिआर सम्पन्न भएर हामी निर्माणको प्रक्रिया भनेको अब योजना ल्याउने प्रक्रियामा हामी अगाडि बढेका थियौँ र हामीले केन्द्र सरकार र प्रदेश सरकारको लगानीमा गर्ने गरी 25 करोड रुपियाँमा ठेक्का लगाउने र विद्यालय बिल्डिङ पनि बनाउनु पर्ने भएकोले 33 करोड रुपियाँमा सम्पन्न गर्ने भनेर हाम्रो समिति या नगरपालिका हामी लागेका थियौँ। अब त्यो सबै कुरा भइसकेर हाम्रो बजेटको सुनिश्चितता, कार्यक्रम कसरी गर्ने, कसले लगानी गर्ने भन्ने खालको कुरा पनि हुँदा केन्द्र र प्रदेश सरकारले 50-50 लगानी गरेर यो कार्यक्रम सम्पन्न गर्ने भन्ने कुरा भयो। नेपालको संविधानले नै सुरक्षित गरेको घाँस, बाँस र कपास प्रत्येक नागरिकको न्यूनतम अधिकार भने झै यो क्षेत्रमा समेत विपन्न घर परिवारलाई आधुनिक सुरक्षित 100 घर निर्माण गरेर बसोबास गराएको छ। यसै क्रममा दमक नगरपालिका 1 स्थित रतुवा खोलाको नजिकै यस्ता आधुनिक घर निर्माण गरी नगरकै नमुना बस्तीको रूपमा विकास गरिएको छ। यहाँ प्रत्येक घरमा 2वटा आधुनिक तरिकाले निर्माण गरिएका कोठा छन्। यससँगै जोडिएको एउटा भान्सा कोठा छ। प्रत्येक घरमा मार्बल हालेर चिल्लो बनाइएको टोयलेट बाथरुम छन्। हेर्दा आकर्षक रमिता लाग्दो देखिने घर दमक नगरपालिकाको नमुना बस्तीको रूपमा अघि बढाइएको दमक नगरपालिकाका प्रमुख मेयर रोमनाथ ओलीले जानकारी दिनुभयो। यहाँ निर्माण गरिएका चिटिक्क परेका घरले दमकको सौन्दर्यता मात्र थपेको छैन, विपन्नको मुहारमा त्यति नै मिठो खुसीको मुस्कान समेत दिएको छ। नगरपालिकाले बजारभित्र जथाभावी छाप्रा हालेर असुरक्षित रूपमा बसोबास गर्ने सुकुम्बासी घरविहीन विपन्नका लागि केही वर्षदेखि धमाधम यस्तै बस्तीको विकास गरिरहेको छ, जुन सुरक्षित तथा आधुनिक घर छन्। उक्त घर संघीय निर्वाचन, साझेदारी कार्यक्रम र दमक नगरपालिकाको संयुक्त लगानीमा निर्माण गरिएको छ। साझेदारी कार्यक्रम अन्तर्गत 15वटा घर निर्माणका लागि कुल 1 करोड 92 लाख रुपैयाँ बजेट विनियोजन गरिएको थियो, जस अनुसार प्रति घर 12,86,000 रुपैयाँ लागत रहेको जनाइएको छ। यस्तै यो क्षेत्रमा अघिल्लो आर्थिक वर्षमा मात्र 35वटा घर निर्माण गरिएको थियो। यी सबै घरमा अहिले यस्तै विपन्न परिवारलाई राखिएको छ। साधारणतया एउटा परिवारलाई लक्षित गरेर निर्माण गरिएका यस्ता घरले अव्यवस्थित रूपमा सार्वजनिक स्थलमा छाप्रा टहरा हालेर बसोबास गर्ने परिवारलाई भने वरदान साबित भएको छ। यस्तै दमक बाहेक गौरादह, गौरीगञ्जमा समेत विपन्न परिवारलाई 100औंको संख्यामा यस्ता घर निर्माण गरेर बसोबासको व्यवस्था गरिएको छ। सरकारले घर नहुनेलाई घर बनाइदिएको छ भने घर भएका तर फुसको छानो भएका परिवारलाई टिनको छानो हालिदिएको छ। आफ्नो घरमा नयाँ छानो हालेर बस्न पाएपछि खुसी व्यक्त गर्दै गौरादह नगरपालिका 1 गणेश मन्दिर चोककी गीता सोरेन। खरको छाना हुँदा पानी चुइन्थ्यो, त्यस्तै हावा हुन्डरले उडाउँथ्यो, त्यस्तो हुन्थ्यो चैत वैशाखमा। अहिले सुविधा छ, पानी चुइँदैन, ढुक्कसँगले बस्न पाइएको छ, आनन्द भएको छ।
कृषिलाई आधुनिकीकरण र व्यावसायिक बनाउने उद्देश्यले सरकारले विभिन्न समूहलाई सहुलियत अनुदानका ठूला कार्यक्रम सञ्चालन गरेर एकीकृत खेत विस्तार गर्न सुरु गरेको छ। यसमा दमक नगरपालिकाको मानसरोवर कृषि सहकारी संस्था र गौरादहको साना किसान कृषि सहकारी मार्फत गरिएको खेती नेपालकै नमुना खेती भएको छ। यसले कृषि क्षेत्रमा नयाँ कोसेढुङ्गा साबित भएको छ। खेतीका लागि सरकारले केही स्थानमा आधुनिक सिंचाई योजना सञ्चालन गरेको छ भने केही स्थानमा भूमिगत सिंचाई समेत व्यवस्था गरेको छ।